कुनै पनि देशको विकासमा एक व्यक्ति नै पर्याप्त भएका धेरै उदाहरणहरू छन्। यस्ता व्यक्तिहरूले कसरी आफ्नो राष्ट्रलाई छोटो समयमा नै प्रगतिको शिखरमा पुर्याउन सफल भए, नेतृत्व तहसम्म पुगेपछि के कस्ता कार्य योजनाहरूलाई अघि बढाए, यसको लागि सो व्यक्तिको आचरण तथा व्यक्तित्वले के कस्तो प्रभाव पारियो भन्ने बारे विभिन्न समयमा विभिन्न तबकाका मानिसहरूबीच छलफल र अन्तर्क्रिया हुने गरेको पाइन्छ। यसै प्रसंगमा विश्वका धेरै नेताहरू मध्ये सिंगापुर निर्माणका पिता ली क्वान यूको नाम पनि अग्रपंक्तिमा आउने गर्छ। वास्तवमा ली क्वान यू कस्ता व्यक्ति थिए, देश विकासमा उनको के कस्तो योगदान रह्यो, उनको विचारमा देशको नेता कस्तो हुनुपर्छ, एक कुशल नेता बन्न के कस्तो आचरणलाई अनुसरण गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आजको यो कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1923 साल सेप्टेम्बर 16 तारिकको दिन सिंगापुरमा जन्मेका ली क्वान यूको प्रारम्भिक शिक्षा भने स्थानीय स्कुलहरूमा नै भयो। यसपछि सन् 1946 सालताका उनी आफ्नो उच्च शिक्षाको लागि बेलायततिर लागे। सन् 1949 सालको अन्ततिर उनले क्याम्ब्रिज विश्वविद्यालयबाट कानून विषयको पढाइ सकेर सिंगापुरतिर फर्किए। सिंगापुर फर्किएपछि उनले एउटा ल फर्म खोले र यसैबाट आफ्नो भविष्य निर्माणतर्फ लागे। ली क्वान यू सिंगापुरको अस्त-व्यस्त अवस्थाका कारण निकै निराश थिए। आम नागरिकहरू विभिन्न मुद्दाहरूमा पिल्सिरहेको देखेपछि उनले त्यस्ता मानिसहरूको लागि निशुल्क लड्ने विचार गरे। कमजोर आयस्रोत भएका मानिसहरूको सहयोगीको रूपमा परिचित बन्दै गएपछि उनी कहाँ अन्यायमा परेका सरकारी तथा गैर सरकारी कर्मचारीहरूको भिड हुन थाल्यो। उनीहरूका पक्षमा लडेर धेरै जसो मुद्दाहरूमा विजय प्राप्त गरेपछि ली क्वान यू सिंगापुरका जनताहरूमाझ निकै लोकप्रिय बन्दै गए। ली क्वानले यो कार्यलाई निरन्तरता दिँदै गए। उनको लोकप्रियतामा कुनै कमी आएन। यसपछि उनले पूरै सिंगापुरलाई नै विकासको चरम चुलीमा पुर्याउन सकिनेतर्फ विचार गर्न थाले। यही विचारबाट प्रेरित भई आफ्ना केही साथीहरूको सहयोग लिई सन् 1954 नोभेम्बर 12 तारिकको दिन पिपल्स एक्सन पार्टी नामक एक राजनीतिक दल स्थापना गरे। यस लगतै उनी सो पार्टीको महासचिव पदमा निर्वाचित भए। सन् 1955 सालमा भएको निर्वाचनमा ली क्वानको पार्टीले पनि भाग लियो। यस पटक उनको पार्टीले केवल 4 सिटमा मात्र विजय प्राप्त गर्यो। यसपछि सन् 1959 साल मे 30 मा भएको आम निर्वाचनमा भने 51 सिट मध्ये 43 सिटमा विजय हासिल गर्यो। अत्यधिक बहुमत प्राप्त गरेपछि ली क्वान स्वायत्त राष्ट्र सिंगापुरको प्रथम प्रधानमन्त्री बन्न सफल भए। यही समयदेखि नै ली क्वानले सिंगापुरलाई आमूल परिवर्तन गर्ने सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लिए। सिंगापुरको सर्वोच्च पदको शपथ लिँदा ली क्वानको काँधमा दंगा, अशान्ति र गुण्डागर्दीले अस्तव्यस्त भएको कानून रहित देशलाई सभ्य र विकसित बनाउने ठूलो जिम्मा परेको थियो। ली क्वानले प्रधानमन्त्री पदको शपथ लिएको केही दिन भित्र नै प्रधानमन्त्री तथा अन्य सबै मन्त्रीहरूको तलब र सुविधामा भारी कटौती गरे। मन्त्री तथा अन्य ठूला कर्मचारीहरूले आफ्नो घरमा नोकर चाकर राख्न नपाउने नियम बनाए। सरकारी कर्मचारीको तलबमा आधा कटौती गरे। यसरी उनले कडाइका साथ आम नागरिकहरूलाई सभ्य, शिक्षित र दक्ष नागरिक बनाउनमा जोड दिए। यसैको परिणाम स्वरूप ली क्वानले शासन सत्ता आफ्नो हातमा लिएको छोटो समयमा अर्थात् 20 वर्ष भित्र नै विश्वको एक उदाहरणीय समृद्ध राष्ट्र बनाउन सफल भए। सन् 1960 सालताका $443 प्रति व्यक्ति आय रहेकोमा सन् 1980 सम्म आइपुग्दा $6,634 प्रति व्यक्ति आय बन्न गयो। यसै अवधिभित्र भ्रष्टाचार त्यहाँको जीवन पद्धतिबाट पुरै हरायो। यही कारण आज पनि विश्वभरि एक सफल नेताको रूपमा ली क्वानलाई मान्दै आएको पाइन्छ। उनले गरीब र भ्रष्ट राज्यलाई संसारकै धनी र व्यवस्थित देश बनाइदिए। कतिपय विश्लेषकहरूले धेरै जसो चिन्तकहरू गतिलो नेता हुन सक्दैनन् भनी आफ्नो भनाइ राखे। तर ली क्वान चिन्तक र परिवर्तनकारी व्यक्तित्व भएका एक कुशल राजनीतिज्ञ थिए।
अन्तर्राष्ट्रिय मामिलामा उनी जतिको जानकार बिरलै विश्वभरिका नेता होलान् भनी केही लेखकहरूले उल्लेख गरेका छन्। यसरी एक सफल नेता बनेका ली क्वानको व्यक्तित्व कस्तो थियो, सर्वप्रथम यसबारे केही चर्चा गरौं। धेरै जसो उनका सहकर्मी तथा लेखकहरूले उनी भित्र केही विशेष गुण रहेको बताएका छन्, जसमध्ये उनमा रहेको लगाव र जोश महत्वपूर्ण थियो। उनले कुनै पनि कामलाई सानो ठान्दैनथिए। काम सुरु गरेपछि उनी आफ्नो जीवनको सम्पूर्ण ऊर्जाहरू त्यसैमा लगाउने गर्थे। उनमा काम प्रति यति जोश थियो कि उनका सहकर्मीहरूले उनलाई कहिल्यै थाकेर लखतरान परेको देखेनन्। त्यसैले ली क्वान भन्ने गर्थे, त्यो नेता जो आफ्नो लक्ष्य र दर्शनप्रति इमानदार हुँदैन त्यसले कहिल्यै देश र जनताको विकास गर्न सक्दैन र उनले आफ्नो जनताहरूलाई पनि सही मार्गमा डोराइरहेको हुँदैन। एउटा यस्तै प्रसंगमा ली क्वानलाई प्रश्न सोधियो, तपाईले सिंगापुरलाई के दिए जस्तो लाग्छ? प्रश्न सुन्ने बित्तिकै गर्वका साथ उनले भने, मेरो सम्पूर्ण जीवन। उनको अर्को गुण भनेको लचिलोपना र समय अनुसार सही निर्णय गर्न सक्ने क्षमता थियो। सुरु गरेको कुनै पनि कार्य पूरा नभएसम्म उनी रोकिँदैनथे। यति हुँदाहुँदै पनि देश र जनताको विकासको लागि अन्य कुनै परिवर्तन गर्न उनी पछि पर्दैनथिए। उनमा रहेको अर्को विशेषता भनेको उनी निकै साहसी व्यक्ति थिए। उनी चुनौतीलाई सहर्ष स्वीकार गर्न मन पराउँथे। उनको विचारमा साहस एउटा यस्तो गुण हो जसले व्यक्तिलाई जोखिम मोल्न र चुनौतीहरूको सामना गर्न सक्षम बनाउँछ। कुनै पनि लक्ष्य प्राप्त गर्न प्रभावकारी कदमको साथसाथै साहसको पनि उत्तिकै आवश्यकता रहेको हुन्छ। उनमा जस्तो सुकै परिस्थितिलाई सामना गर्ने साहस थियो। उनका सहकर्मीहरूका अनुसार ली क्वान एक व्यावहारिक दूरदर्शी नेता थिए, जोसँग आफ्नो लक्ष्यलाई आत्मसात गर्ने साहस थियो। विषम परिस्थितिको बावजुद उनी आफूले लिएको लक्ष्यबाट कहिल्यै विमुख भएनन्। उनी जहिल्यै कडा निर्णयको जोखिम मोल्न तयार रहन्थे। यही कारण आम जनताहरू सहजै उनका अनुयायी बन्न तयार भए। यसै प्रसंगमा उनले एकपल्ट भनेका थिए, भीडले मेरो बारेमा बेला बेलामा के सोध्छ र कस्तो कस्तो सोध्छ भन्ने कुरा मेरो लागि महत्वहीन कुरा हो। मलाई मेरो काम प्रति विश्वास छ। म सो कामलाई समयभित्र नै परिणाममा परिणत गर्न सक्छु भने म किन डराइरहने? सायद असल नेतृत्वको गुण पनि यही हो। ली क्वानको अर्को महत्वपूर्ण विशेषता भनेको भावनात्मक सम्बन्ध। उनी आफ्नो कामप्रति अति नै कठोर देखिए तापनि भावनात्मक रूपमा निकै सरल व्यक्ति थिए। उनी सँगै काम गरेका साथीहरूका अनुसार उनको यही विशेषताका कारण कैयनपल्ट उनले निराशाको सामना गर्नु पर्यो। यति हुँदाहुँदै पनि उनले आफ्नो भावनालाई नियन्त्रण गर्दै बुद्धिमानीपूर्वक समस्याको समाधान गर्ने क्षमताको विकास गर्न सफल भए। यही व्यक्तिगत विशेषताका कारण ली क्वानले राजनीतिलाई रोजे र उनी एक सफल राजनीतिज्ञ भई लामो समयसम्म सिंगापुरको प्रधानमन्त्री पदमा आसीन भए। उनी कसरी एक सफल राजनीतिज्ञ बने? सफल राजनीतिज्ञ बन्न उनमा के कस्ता गुणहरू थिए, यस बारे पनि केही चर्चा गरौं। लोकतन्त्रमा एक सफल राजनीतिज्ञ बन्न जनमतको आवश्यकता पर्दछ। जनमत अर्थात जनताद्वारा रुचाएका व्यक्ति मात्र नेतृत्वको तहसम्म पुग्न सफल हुन्छन्। जनमतलाई आफ्नो तर्फ आकर्षित गर्न ली क्वानसँग केही पृथक विशेषताहरू थिए, जसमध्ये उनको प्रभावशाली व्यक्तित्व प्रमुख थियो। प्रभावशाली व्यक्तित्व भन्नाले त्यो गुण हो जसले अन्य मानिसहरूलाई प्रेरित गर्दै सकारात्मक ऊर्जा प्रदान गर्दछ। यसले एक अर्का बीच विश्वास जगाउँदछ। ली क्वानमा भएको यही गुणका कारण उनीसँग नजिक भएका सहकर्मीहरू तथा आम जनताहरू सदैव उत्साहित रहन्थे। ली क्वानको बोल्ने शैलीमा एक प्रकारको आकर्षण थियो। सो शैली र भाषण विश्वासको जगमा उभिएको थियो। यही भएर आम मानिसहरू उनको कुरा सुन्न एकजुट हुन्थे। ली क्वानको बोलीले राहतको महसुस गराउँदथ्यो, किनकि उनी जे बोल्थे त्यो कुनै पनि हालतमा पूरा गर्थे र कुनै पनि कार्यलाई परिणामसम्म पुर्याउन दिन रात नभनी खटिरहन्थे। सन् 1960 साल ताका सिंगापुर निकै नाजुक अवस्थामा गुज्रिरहेको थियो। पूरै देशलाई सम्हाल्न धौधौ परिरहेको थियो, तर उनले आम जनतालाई विश्वास दिलाए। देश र जनताको नाममा विभिन्न नियम कानून र कार्यक्रमलाई कार्य योजनाका साथ अघि बढाए। यसका साथै
आम जनताहरूका सामुन्ने चाँडै सो कार्यक्रमको सफल परिणाम दिन सफल भए। यस्तो कार्यबाट मानिसहरूमा लीक्वान प्रति विश्वास बढ्दै गयो। यही कारण उनी लगातार 31 वर्षसम्म सिंगापुरको उच्च पदमा रहन सफल भए। उनको अर्को विशेषता भनेको आफ्नो लक्ष्यलाई निर्धारण गर्नु। उनी एक प्रकारले दूरदर्शी नेता थिए। उनका कतिपय विचारहरू तत्कालीन समयमा असम्भव झैं लाग्ने गरेको भए तापनि आजको समयमा सटिक बन्न गएको छ। लीक्वानको विचारमा परिवर्तनकारी नेता सदैव दूरदर्शी हुन्छ र आफूले लिएको लक्ष्यमा सदैव अडिग रहन्छ। तर त्यो लक्ष्य जहिले पनि देश र जनताप्रति लक्षित हुन जरुरी छ। यही कारण कुशल नेताहरू दर्शनका साथ जिउँछन् र आम मानिसहरूलाई यसैमा समाहित गर्दै लैजान्छन्। लीक्वानमा रहेको अर्को महत्वपूर्ण विशेषता भनेको देशको विकासमा जनताहरूलाई प्रोत्साहित गर्दै लैजानु हो। जनता निराश भएमा देशको विकास कदापि हुन सक्दैन भन्ने कुरा लीक्वानलाई राम्ररी थाहा थियो। उनी स्पष्ट रूपमा भन्ने गर्थे, नेतृत्वको मुख्य काम भनेको जनतामा आत्मविश्वास पैदा गर्नु हो ताकि उनीहरू आफै उभिन सकुन्। यही कारण लीक्वानले आम जनताहरू खुशी साथ केही न केही काम गरून् भनेर सोच्ने गर्थे। उनको धारणा अन्य नेताहरूको भन्दा निकै पृथक थियो। मानिसहरू आफ्ना लागि काम गर्न रुचाउँछन्, आफ्ना सन्तानका लागि काम गर्न रुचाउँछन्। जब आफ्नो लागि काम गर्दा गर्दै त्यो देशको लागि बन्न जान्छ भने त्यो नै सबैभन्दा सफलतम सूत्र बन्न सक्छ। यसको लागि प्रत्येक नागरिकको स्तर उन्नति हुन जरुरी हुन्छ। लीक्वानलाई राम्ररी थाहा थियो कि सिंगापुरमा मानव संसाधन बाहेक कुनै त्यस्तो प्राकृतिक स्रोतहरू छैन जसले देशको आर्थिक स्थितिलाई सुधार्न मद्दत गरोस्। यही कारण देशको अवस्थालाई राम्ररी बुझेका उनले जनताहरूको व्यक्तिगत विकासमा विशेष ध्यान दिए। व्यक्तिगत विकास भन्नाले मानिसहरूको क्षमता र दक्षतालाई पूर्ण रूपमा निखार्दै एक दक्ष जनशक्ति तयार गर्नु भन्ने बुझिन्छ। यही अनुरूप लीक्वानले सिंगापुरका जनतालाई हरेक क्षेत्रमा दक्ष र व्यावसायिक बनाउन कुनै कसर बाँकी राखेनन्। तत्कालीन हङकङको अर्थव्यवस्था पूर्ण रूपमा पुँजीवादी थियो। त्यहाँ सक्नेले जति कमाउ भन्ने नीतिले काम गरेको थियो। यसले धनीहरू झन धनी हुने र गरिब कहिल्यै माथि नजाने अवस्था सृजना भएको थियो। लीक्वान सिंगापुरमा त्यस्तो होस् भन्ने चाहँदैन थिए। सक्नेले कमाउँछन् तर नसक्नेहरूका लागि सुरक्षित जीवन बाँच्ने वातावरण बनाउन सरकारले विशेष कदम चाल्नुपर्छ भन्ने उनको धारणा थियो। यही अनुरूप उनले जनतालाई आशय होइन जिम्मेवार बनाऊ भन्ने नीतिलाई अघि सारे। धेरैजसो लेखकहरूका अनुसार लीक्वान यसकारण परिवर्तनकारी नेता थिए कि उनको सोचमा नवीनता थियो। विश्वमा चलिरहेको कुनै पनि सिद्धान्तलाई आँखा चिम्लेर अनुसरण गर्ने काम उनले कहिल्यै गरेनन्। उनलाई थाहा थियो हरेक राजनीतिक र आर्थिक सिद्धान्तलाई धेरै कुराहरूले असर पारिरहेको हुन्छ। सिद्धान्त र दर्शनको बारेमा एकपल्ट लीक्वानले भनेका थिए, मलाई सिद्धान्त र दर्शनमा भन्दा त्यो अहिलेको समयमा काम गर्छ कि गर्दैन भन्नेमा मात्र चासो थियो। तिनै कुरालाई मैले प्रयोग गरे। कति काम लागे कति लागेनन्। काम लागेका कुरालाई लामो समयसम्म उपयोग पनि गरियो भने काम नलागेकालाई तत्काल छाडियो। यही कारण उनले सिंगापुरमा भिन्न प्रकारको अर्थव्यवस्थालाई अवलम्बन गरे। विदेशी व्यवसायीहरूलाई सिंगापुरमा आमन्त्रण गर्न भिन्न तरिका अपनाए। विश्वस्तरीय जनशक्तिको लागि प्रतिस्पर्धात्मक नीतिलाई कडाइका साथ पालना गरे। सन् 1960 साल ताका सरकारी कर्मचारीहरूको घटाइएको तलबलाई एकाएक बढाए। कर्मचारीहरूमा कामको महत्व र योगदानलाई मात्र कदर गरिने प्रणालीको विकास गरे। यसले सिंगापुरका आम मानिसहरू काम प्रति जागरुक बन्दै गए र भ्रष्टाचार पुरै घट्न गयो। यही लीक्वानको नवीन सोचको कारण सिंगापुर आज विश्वको एक आर्थिक केन्द्र बन्न सफल भएको छ। एकपल्ट लीक्वानलाई सिंगापुरले यति चाँडै विकास गर्न सक्नुको पछाडि कारण के हो भन्ने प्रश्न सोधियो। उनले उत्तर दिँदै भने, सरकारले सिंगापुरेहरूको मानसिकता बुझेर नीति बनाउनु र त्यसको कडाइका साथ पालन गर्नु नै मुख्य थियो। तर लीक्वानको प्रजातन्त्र प्रति फरक सोच रहेको थियो। उनका अनुसार संसदीय प्रजातन्त्रमा एक व्यक्ति एक भोट त्यो बेला मात्र उच्च स्तरीय हुन्छ जब सबै मानिसले सचेतनापूर्वक भोट हाल्छन्। धेरै जसो राष्ट्रहरूमा यसको सही प्रयोग भएको पाइँदैन। कतिपय आम नागरिकहरू
आफ्नो राजनीतिक पार्टी, आफ्नो समाज, आफ्नो धर्म र संस्कृति भन्दा माथि उठ्न सकेका छैनन्। आफूले बोलेको कुरा, घोषणा पत्रहरूमा गरेका वाचाहरू पूरा गर्न नसकेका पार्टी र नेताहरूकै पछि लाग्दै आउने निर्वाचनमा मत दिने आम नागरिकहरूका कारण नै प्रजातान्त्रिक प्रणालीको सही अभ्यास नभएको बताए। यही कारण विश्वका धेरै राष्ट्रहरू आज पनि गरिबीको रेखा भन्दा माथि उठ्न नसकेको विचार व्यक्त गरे। नेतृत्वकर्ता अर्थात नेताको बारेमा एकपल्ट लिक्वानले भनेका थिए, राम्रो नेता बन्न राम्रो प्रशिक्षक र प्रेरक हुन जरुरी छ। प्रशिक्षकले अनुशासनमा रही ज्ञान प्रदान गर्दै दक्ष बनाउने काम गर्छ भने प्रेरकले उनलाई जीवनप्रति उत्साहित बनाउँदै मार्गदर्शन प्रदान गर्दछ। यो विधामा लिक्वान अब्बल देखिए। त्यस्तै एक नेतृत्वकर्ताले समान दृष्टिकोण भएको समूह बनाउन पनि जरुरी हुन्छ। यस सम्बन्धी विशेष जोड दिँदै उनी भन्ने गर्थे, चरित्रको आधारमा समूह निर्माण गर्ने होइन, रणनीति र दृष्टिकोणको आधारमा समूहको निर्माण गर्नुपर्छ। उनको विचारमा एउटा नेताको काम भनेको जनतालाई प्रेरित गर्नु पनि हो। यसै प्रसंगमा लीले भन्ने गर्थे, नेता हुनका लागि जिनियस हुनै पर्छ भन्ने छैन। भए राम्रो तर प्रशस्त आँट छ र इमान्दार छ भने त्यसबाट धेरै थोक पाउन सकिन्छ। सशक्त नेतृत्वले कडा निर्णय गर्छन् र राम्रो परिणाम हासिल गर्छन्। ली क्वानका यी विभिन्न व्यक्तिगत गुण र नेतृत्वकर्तामा हुनुपर्ने विशेषताका कारण नै सिंगापुरले चरम विकास गर्न सक्यो। उनको कुशल नेतृत्वमा रहेर 20 वर्षभित्र नै एउटा सानो अति गरिब राष्ट्र सिंगापुरले आर्थिक चमत्कार गरेर देखाउन सफल भयो। जीवनको छोटो समयभित्र नै सिंगापुरका आम जनताले आफ्नो जीवनस्तर उकासिएको देख्न पाए, अनुभव गर्न पाए। यही कारण विश्वका धेरै राष्ट्रहरूले सिंगापुरलाई आर्थिक रोल मोडलको रूपमा मान्न बाध्य भए। ली क्वान आधुनिक विश्वको एक प्रभावशाली नेताको रूपमा स्थापित हुन सके। तर कतिपय लेखक तथा राजनीतिज्ञहरूले ली क्वानलाई तानाशाहको रूपमा पनि व्याख्या गरेका थिए। यसै विषयलाई लिएर एक विदेशी पत्रकारले सोधेको प्रश्नको उत्तर दिँदै ली क्वानले भने, मलाई कहिल्यै कसले कुन रूपमा हेर्छ भनेर सोचिन। म जहिले पनि मेरो जनताले मलाई कुन रूपमा हेर्छन् भनेर मात्र चासो दिए। म सिद्धान्त र वादबाट परिचालित हुन्न। मलाई काम गर्नुसँग मात्र मतलब छ। कामको सफल परिणाम मेरो एक मात्र चासोको विषय हो। कसरी यो काम सम्पन्न हुन्छ भन्ने प्रश्न नै मेरो सबैभन्दा मन पर्ने प्रश्न हो। यहीलाई आधार बनाएर मैले राम्रो नीति लिए, कुनै पनि कामहरू छोटो समयमा नै सफलतापूर्वक सम्पन्न गरे। सायद यही विश्वासका कारण जनताले मलाई रुचाए र पटक पटक निर्वाचित गराइरहे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।